दर्शकवृन्द, यति बेला हामी चितवनको नारायणी नदीको किनारमा रहेका छौँ। यो त्यो ठाउँ हो जहाँ नेकपा एमाले 10 औं राष्ट्रिय महाधिवेशनको आयोजना गर्दैछ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यति बेला यो नारायणी नदी किनारमा नेकपा एमाले महाधिवेशन आयोजना स्थल निर्माणका लागि विभिन्न कामहरू थालेको छ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एउटा JCB-ले यो बगरको बालुवा निकालिरहेको छ र यो बालुवा यो महाधिवेशन आयोजना गर्ने स्थलमा रहेका खाल्ला खुल्ली पूर्णका लागि प्रयोग गर्न थालिएको छ। यति बेला हामी जहाँ उभिएका छौँ त्यहाँ भव्य मञ्च बन्दैछ। झन्डै 500 जना सहभागी हुने मञ्च बन्दैछ भने यो मञ्चको अगाडिको यो अगाडिको ठुलो भागमा चाहिँ झन्डै 500,000 नेता कार्यकर्ता सहभागीहरू रहने खालको संरचना तयार पारिँदैछ। दर्शकवृन्द, म तपाईँलाई अलिकति देखाउन चाहन्छु, यो जुन ढुङ्गा देख्नु भएको छ यो बगर, यो ठाउँमा चाहिँ मञ्च बन्दैछ भने यतापट्टिको यो अगाडिको भागमा भने दर्शकहरू बस्ने, कार्यकर्ताहरू बस्ने चाहिँ स्थान बन्दैछ। यहाँ यो नदी किनारको बगरमा रहेका खाल्डाहरू पुरिँदैछ भने यहाँ रहेका ढुङ्गाहरू हटाउनेदेखि लिएर यसलाई चाहिँ ब्युटिफिकेसन गर्ने काम गरिरहेको चाहिँ नेकपा एमालेको यो समारोह स्थल निर्माण गरिरहेको टोलीले जनाएको छ। आज हामी यो मञ्च व्यवस्थापन कसरी हुँदैछ यसबारेमा केन्द्रित रहेर नेकपा एमालेका विभिन्न नेताहरूसँग कुराकानी गर्ने जमर्कोमा रहेका छौँ। नेकपा एमालेको 10 औं महाधिवेशनको प्रचार प्रसार समितिका चितवनका सचिव तिलक रिमाल हुनुहुन्छ, यहाँलाई स्वागत छ रातोपाटीमा। धन्यवाद। थोरै अलिकति बताइदिनुहोस् न, यो ठाउँको बारेमा अलिकति बताइदिनुहोस्। यो चाहिँ नारायणी नदी किनारको निकै ठुलो क्षेत्र देखिन्छ, एमाले यही ठाउँलाई चाहिँ किन रोज्यो? चितवन नेपालको मध्यभागमा पर्छ, पूर्व र पश्चिम साथै काठमाडौँ पोखरा लगायतका ठाउँबाट आउन पनि यो उपयुक्त स्थल हो। त्यो हुनाले मलाई लाग्छ यही हिसाबले पार्टीले चितवनमा नै महाधिवेशन गर्ने निर्णय गर्यो र यो चितवनले पनि आग्रह गरेको कुरा हो। नेकपा एमाले चितवनमा आयोजना गर्नका लागि आग्रह गरेको थियो, त्यही अनुसार पार्टीले निर्णय गर्यो। त्यसमा पनि चितवनमा महाधिवेशन गरिराख्दाखेरि सबैभन्दा उपयुक्त स्थल के हो त खुल्ला ठाउँ भनेर हामीले गर्दै जाँदाखेरि नारायणी नदी किनार नै सबैभन्दा धेरै उपयुक्त ठाउँ हो, जहाँ सबैलाई पाएक पर्ने, धेरैभन्दा धेरैजना सहायता गराउन सकिने र व्यवस्थापन गर्न सहज हुने हिसाबले यो नारायणी नदी किनारलाई नै हामीले उद्घाटन स्थल रूपमा यसलाई छनौट गरे हो। व्यवस्थापनको काम कहाँ पुग्यो, कसरी व्यवस्थापनको काम हुँदैछ यसबारे बताइदिनुहोस् न। अब यो यहाँको मञ्च व्यवस्थापनको काम चाहिँ केन्द्रीय समितिबाट गरिरहेछ, केन्द्रीय समितिको पनि प्राविधिक टोली छ, प्राविधिक टोलीका साथीहरूले त्यो काम गरिराख्नु भएकै छ। अब त्यसमा अहिले भर्खर आजैदेखि यहाँ जमिनहरू सम्याउने र यसको स्केचहरू बनाउने काम चाहिँ भइरहेको छ, सुरु भएको छ। अब केही दिनमा नै यो देख्ने गरी यहाँ काम हुन्छ। यो मञ्च कतापट्टि व्यवस्थापन हुन्छ, यहाँ यतापट्टि हुन्छ कि यता माथि? यो चाहिँ नारायणी हामी उत्तर भन्छौँ, यो उत्तरपट्टिको सबभन्दा छेउमा चाहिँ मञ्च व्यवस्थापन हुन्छ। त्यो मञ्चबाट हामी यो नारायणीको पुलसम्म, तपाईँले यता देख्न सक्नुहुन्छ, उता नारायणीको पुलसम्म बस्ने गरी यो व्यवस्थापन हुँदैछ। यो चौरमा आउने 6 वटा प्रवेशद्वारहरू छन्, 6 वटा गेटबाट प्रवेश गर्ने व्यवस्थापन हुँदैछ। प्रत्येक गेटबाट आउनेहरूलाई सोही ठाउँको अगाडि बस्ने गरी व्यवस्थापन गरिन्छ। जस्तो मञ्चको मा आउने पाहुना अतिथिहरूलाई उतापट्टिको सुरुकै गेटबाट प्रवेश गराउने व्यवस्था गरिँदैछ भने अन्य जहाँबाट प्रवेश गर्नुहुन्छ त्यसकै सामान्य बस्ने गरी व्यवस्था गरिँदैछ। अर्को तपाईँलाई जानकारी दिउँ, यो प्रवेशद्वारको सामान्य प्रत्येकमा डिस्प्ले हुँदैछन्। त्यो मञ्चमा सबैले देख्न नसके पनि यहाँ ठुला ठुला डिस्प्लेहरू हुनेछन्, त्यो डिस्प्लेबाट पनि त्यो कार्यक्रम यहीँ बसेर हेर्न सक्नुहुनेछ। त्यो खालको व्यवस्थापन प्राविधिक टोलीले गर्दैछ। र तपाईँ यतापट्टि देख्नुहुन्छ नारायणी नदीको किनार छ, यसमा पनि हामी सुरक्षाका किसिमले त्यहाँ घेराबन्दीहरू तार उहरू गर्ने, त्यहाँ सुरक्षित बनाउने काम त्यो पनि हुनेछ।
यति बेला हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य एवं महाधिवेशन आयोजक समितिका स्वयंसेवक विभागतर्फ स्वयंसेवक परिचालन समितिका संयोजक विनोद श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ संविधान सभा सदस्य पनि रहनुभएको थियो। यहाँलाई रातो पार्टीमा स्वागत छ। धन्यवाद। तपाईँ मैदानमा उत्रिसक्नुभयो, अब यो दसौँ महाधिवेशन सफल पार्नको लागि। हजुर, आजदेखि अब हामी आज एक गतेबाट नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल गर्ने स्थललाई निर्माण गर्नका निमित्त हामीले आजबाट काम सुरु गरिसकेका छौँ। अहिले अब यो तपाईँले देखिरहनु भएको छ, यहाँ यो एकदम भद्रगोल ठाउँ छ। यो बगरमाथि हामी भव्य शानदार झन्डै 500 अट्ने चाहिँ हामी मञ्च बनाउँदैछौँ। मञ्चमा मात्रै 500 अट्ने? मञ्चमा टोटल 500 अट्ने हामीले बनाउँछौँ भने, अब मञ्चमा हामी राष्ट्रिय कमिटीका चाहिँ सदस्यहरू, स्थायी कमिटीका सदस्यहरू र हाम्रा चाहिँ देशी देशबाट विदेशबाट आउने सम्पूर्ण अतिथिहरू पनि रहनेछ। र त्यसको चाहिँ फेरि अर्को भागमा करिब करिब नेपालका चाहिँ सबै बाजाहरूलाई प्रदर्शन गरेर हाम्रा 72 कलाकारहरूले सांस्कृतिक कार्यक्रम दिन सक्ने खालको पनि स्टेज हामी बनाउँछौँ। यो जम्मै हिसाबले चाहिँ अब एकदम पर्फेक्ट हुन्छ। र अहिले जुन तपाईँले देखिरहनु भएको छ, यता खाल्टो देखिरहनु भएको छ, उता भिर जसो देखिरहनु भएको छ, यो जम्मैलाई चाहिँ सम्म बनाएर हामी यो यसलाई चाहिँ सबै दर्शकहरू चाहिँ बस्न सक्ने हिसाबले चाहिँ सम्म्याउनेछौँ। यही हिसाबले चाहिँ हामी गरिरहेका छौँ भने अब यहाँबाट यो स्टेज कस्तो हुन्छ भन्ने सन्दर्भमा, त्यहाँ जुन अहिले गाडी गुडिरहेको चाहिँ पुल माथिबाट बसेर जनताहरूले हेर्न चाहे पनि यहाँ हाम्रो चाहिँ स्टेज देखिनेछ। यता बगरबाट पारि गैँडाकोट साइडबाट पनि देखिनेछ। यो हिसाबले हामी मञ्च व्यवस्थापन गर्दैछौँ। मञ्च कहाँनिर भन्छ? मञ्च अहिले यो जुन यो बगर छ, यो जम्मै ढुङ्गै ढुङ्गा भएको ठाउँमा हामी त्यहाँ चाहिँ यसलाई चाहिँ सम्म्याउनेछौँ। अब भोलि बिहानदेखि स्काभेटर हामी बोलाएका छौँ, यो जम्मैलाई चाहिँ सम्म्याएर हामी त्यहाँ बनाउनेछौँ। यो जुन खाल्टो पुर्नेछौँ, त्यहाँ खाल्टोमा चाहिँ हामी दुबो सम्भव भएसम्म दुबो रोपेर त्यहीँ चाहिँ जनताहरू बस्न सक्ने हिसाबले चाहिँ बनाउने हाम्रो प्लान छ। तपाईँलाई चाहिँ स्वयंसेवक व्यवस्थापनको पनि जिम्मेवारी दिएको रहेछ यो महाधिवेशनमा। स्वयंसेवकहरू कति हुन्छन्, कसरी चाहिँ स्वयंसेवकहरूको परिचालन गरिन्छ, कस्तो छ योजना? अब स्वयंसेवकको सन्दर्भमा हामी मूल स्वयंसेवक भनेर 500 जति चाहिँ परिचालन गर्ने योजनामा रहेका छौँ भने, अब यहाँ चाहिँ पार्टीको निर्देशनअनुसार के छ भने, यहाँ उद्घाटन समारोहमा 500,000 जनताहरू आउँछन् ल्याउने भन्ने चाहिँ उद्घोष गरेका छ। त्यसका निमित्त, त्यो व्यवस्थापनका निमित्त चाहिँ हामीले 5,000 भोलिन्टियर चलाउने चाहिँ योजनामा छौँ। 5,000 सञ्चालन गरेर यहाँलाई चाहिँ व्यवस्थित गर्ने, सुरक्षाको हिसाबले पनि व्यवस्थापन गर्ने, जनताहरू आउनेहरूलाई चाहिँ राम्रोसँग चाहिँ हेर्नका निमित्त, जानका निमित्त, आउजाउ गर्नका निमित्त, यदि त्यहाँ चाहिँ अब कोही त्यस्ता चाहिँ भिडभाडमा वा चाहिँ हुलमुलमा चाहिँ केही त्यस्ता चाहिँ समस्या पऱ्यो भने त्यहाँनिरलाई चाहिँ सहयोग गर्ने हिसाबले पनि हामी गर्छौँ। र हामी यहाँ के गर्छौँ भने, अब कुनै चिज हरायो भने, कोही मान्छे हरायो भने त्यो पत्ता लगाउनेदेखि लिएर लस एन्ड फाउन्डेसन को हिसाबले पनि हामी चाहिँ व्यवस्थापन गर्छौँ। यी जम्मै कामहरू गर्नका निमित्त 10 गतेका निमित्त मात्रै हामीले 5,000 स्वयंसेवक चलाउनेछौँ। र अरू व्यवस्थापनका निमित्त अहिलेदेखि अब भोलिदेखि नै काम गर्ने यो जम्मै काम भनेको हामी स्वयंसेवाको हिसाबले नै काम गर्नेछौँ। त्यो हिसाबले अहिले हामी बिस्तारै अब भोलिदेखि हाम्रो काम सुरु भयो, आजैदेखि सुरु भयो। आज हामीले रेकिङ गर्ने काम गरेका छौँ, चिनो लाउने काम सिद्ध्याएका छौँ। अब भोलिदेखि यसलाई सम्म्याउनेदेखि लिएर मञ्चका निमित्त चाहिने सामग्री जुटाउने कामहरू गर्छौँ। यो जम्मै कामहरू गर्नका निमित्त जम्मै स्वयंसेवक परिचालन गर्छौँ। र अन्तिममा हामी बन्द सत्रको हलसम्म जाँदा हामी मुख्य 500 स्वयंसेवक चलाउने योजना छौँ। यो स्वयंसेवक चाहिँ तपाईँहरूको भातृ सङ्गठनबाट लिनुहुन्छ कि? हजुर हजुर, भातृ सङ्गठनबाटै लिन्छौँ। स्वयंसेवक हाम्रा चाहिँ अब जनवर्गीय सङ्गठनहरू, मजदुर सङ्गठन, युवा सङ्गठन, विद्यार्थी सङ्गठन, खेलकुद महासङ्घ, सम्पर्क मञ्च, अनेमसङ्घ, यी सबै सङ्गठनहरूको तर्फबाट प्लस चितवनको चाहिँ पार्टीको तर्फबाट पनि हामी भोलिन्टियरहरू प्रयोग गर्नेछौँ यो हिसाबमा। र अर्को चाहिँ जुन जहाँ जहाँबाट आउँछ त्यहीँ त्यहीँ पनि थप स्वयंसेवकहरू, जस्तै काठमाडौँबाट चाहिँ मान्छे
आउँछन्। यता मेची महाकालीबाट जहाँबाट आए पनि त्यहीँबाट पनि स्वयंसेवकहरूलाई चाहिँ व्यवस्थापन गर्नका निमित्त हामीले प्रयोग गर्नेछौँ र त्यहाँबाट पनि व्यवस्थापन गरेर 10 गते कार्यक्रममा सहभागी हुन्छन्। जस्तो आज यहाँले मार्किङ गर्यो हामीले विभिन्न ठाउँमा यो महाधिवेशन स्थलमा भन्नुभयो, जस्तो यहाँ मञ्च बन्ने भन्नुभयो, अरू के संरचनाहरू बन्छ यहाँ, कस्तो कस्तो चाहिँ प्रारूप बनाउनु भएको? अब अरू जम्मै भनेको चाहिँ जम्मै ब्युटिफिकेसनको हिसाबले, सुन्दरताको हिसाबले हामी चाहिँ गर्नेछौँ। यहाँ विभिन्न ठाउँहरूमा चाहिँ हामी के गर्नेछौँ भने भन्दाखेरि सेल्फी स्पोटहरू बनाउँछौँ। जस्तै अहिले चाहिँ तपाईँले चाहिँ यता चाहिँ थुप्रै साथीहरूलाई जनताहरूलाई देख्नुहुन्छ, सेल्फी खिचिरहेको, फोटो खिचिरहेको देख्छ। त्यस्ता चाहिँ धेरै सेल्फी स्पोटहरू बनाउनेछौँ ताकि यहाँ आइसकेपछि महाधिवेशनमा आइयो, महाधिवेशनको चाहिँ हेर्न पाइयो भन्ने हिसाबले गर्व गरौँ। यो मात्र होइन कि हामीले यो कार्यक्रम समाप्त भइसकेपछि पनि यो जम्मै चाहिँ सफा गर्ने हिसाबले महाधिवेशनको चिनो पनि हामी केही छोड्न चाहन्छौँ ताकि चितवनका जनताले, यो भरतपुर नगरपालिकाभित्र रहेका जनताहरूले अर्थात् यहाँ घुम्न आउनेहरूले हिजो यस्तो फोहोर थियो, आज त कस्तो राम्रो भयो, एमआलएलाई धन्यवाद दिउँ भन्ने हिसाबले चाहिँ धन्यवाद दिउन् भन्ने हिसाबले यसलाई चाहिँ हामी चिटिक्क बनाएर छोड्ने हाम्रो योजना छ। केही चिनो छौँ, जस्तै उता जङ्गलतिर देख्नुहुन्छ त्यहाँ पनि हामी चाहिँ पर्यावरणलाई जोगाउँ भन्ने एउटा नारा भएको चाहिँ अब केही चिज राख्न चाहन्छौँ। हामी म्यानेज गर्दैछौँ, गर्दै गर्दै जाँदा अब जति सम्भव छ हामी 9 गते बेलुका रातिसम्म जम्मै काम तमाम गर्छौँ। 10 गते बिहान 6 बजे हाम्रो आयोजक समिति, मूल व्यवस्थापन समितिलाई हाम्रो तर्फबाट मञ्च ह्यान्ड ओभर गर्छौँ। हाम्रो योजना त्यही छ, यही टार्गेटका साथ हामी काम सुरु गरिरहेका छौँ। भनेपछि अब आजदेखिबाट काम सुरु भयो। तपाईँले देख्नुभयो नि बिहान केही पनि थिएन, आज माटो यहाँ धेरै आइसकेको छ। अब भोलि देख्नुहुन्छ, भोलि बेलुका देख्नुहुन्छ, अब यहाँ खाल्टो थियो कि थिएन भन्ने थाहा नदिने हिसाबले हामी जान्छौँ। पर्सि देख्नुहुन्छ तपाईँहरू यहाँ चाहिँ बगर यो अर्कै रूप दिनेछौँ, यो हिसाबले हामी कामलाई गर्दैछौँ। यसको लागि मात्रै चाहिँ कति खटिनु भएको छ यो कार्यक्रम आयोजना स्थल चाहिँ यो? अब भोलिदेखि हाम्रा चाहिँ अब झन्डै 50 साथीहरूलाई हामीले परिचालन गर्छौँ। अब बिस्तारै यो बढ्दै जान्छ, अब एकैचोटि जम्मै ल्याएर पनि भएन होइन। जस्तै अब कोही देखिने हुन्छ, कोही नदेखिने हुन्छ। आजैबाट यहाँ नापजाँच भइसकेपछि यहाँ कतै कुनै ठाउँमा अब त्यसको लागि चाहिने मेटेरियल जुटाउँदै हुनुहुन्छ कोही स्वयंसेवकहरू, कोही स्वयंसेवक कुनै काठ काट्दै हुनुहुन्छ होइन, कोही स्वयंसेवकहरू यहाँ भोलि चाहिँ अब चपरी कहाँ खोज्ने भनेर चाहिँ रेकिङमा जानुभएको छ। यो हिसाबले हामी काम सुरुवात गरेका छौँ। हस्, यहाँको समयको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। सबैको सबैभन्दा राम्रो ratopati.com